श्रीमते रामानुजाय नमः। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम् आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमत्सुकार्यपदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमत्सुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठादिपाप्ता ज्येष्ठाश्रमं षठरिपुं यतिराजमीरे। श्रीमद्भागवतार्थमर्मविशदीकारप्रवीणं गुरुं वेदान्तद्वयबोधबोधनपरं सन्न्यायरत्नाकरं गोपालं च शुकं नमामि सततं सन्मन्त्रमन्त्रार्थदम् लक्ष्मीनाथपदारविन्दमभयं मद्रक्षकं संभजे। सम्यक् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुः तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं शान्तिः शांति शांति। जय श्रीमन्नारायण। श्रीपति श्रीमन्नारायण भगवान समस्त वंदनीय आचार्य चरणहरू, समस्त श्रीमद् भागवत रसका रसिक सज्जनवृन्दहरू, भक्तिमती आमाहरू, समस्त भक्तवृन्दहरू, हिजो हामीहरूले श्रीकृष्ण जयन्तीको अनुभव गरियो। बेलुका 12 बजेतिर भगवानको उत्सव आरती भयो। 12:30 बजेतिर गोष्ठी वितरण आदि भयो। जयन्त्याराधनं कुर्यात् न तु कर्कटकन्ययोः। भगवान कृष्णको जन्मोत्सव कर्कर कन्यामा नगर्नु भनेको हुनाले सिंहमासे असिते पक्षे रोहिण्याम् अष्टमी तिथौ चरमार्थ प्रदातारं कृष्णं वन्दे जगद्गुरुं भने अनुसार जो सिंह का रोहिणी नक्षत्र भगवान को जयंती मनाइयो। त्यस्ता भगवान स्वयं श्री कृष्णचन्द्र जो श्रीमन्नारायण भगवान भइबक्सिन्छ, जो त्रिपाद विभूति महिम्नि स्वे महीयते आफ्नो त्रिपाद विभूतिमा दिव्य रूपले विराजमान भइबक्सिन्छ। उनी भगवान आफ्ना दिव्य गुणका साथमा संसारमा जो अवतार लिइबक्सियो, त्यस्ता भगवानले साधु परित्राण दुर्जनहरूलाई दण्ड दिने एवं रीतिले देवरूपमा देवताहरू नै यहाँ
जन्म लिनुभयो भगवानको आज्ञाले युधिष्ठिर आदि जो देवांश हुनुहुन्छ उहाँहरूलाई रक्षा गरिबक्सियो। यस्ता भगवानको हिजो हामीले सुन्यौँ कुन्ती माताले स्तुति गरे, के अरे हाम्रो विष्णु पिता उहाँले स्तुति गरेपछि कुन्ती माताको स्तुति पनि हामीले सुन्यौँ। भगवान कुरुवंशको कौरव रूपी दावानलले ढडेको कुरुवंश पाण्डव वंशलाई पुनः अंकुरित गराइबक्सियो। भगवानले दिव्य राज सिंहासनमा आफ्नो निर्हेतु कृपाद्वारा युधिष्ठिरलाई समासीन गराइबक्सियो। युधिष्ठिरले राज्य सम्हालेपछि धर्मात्मा युधिष्ठिरको राज्यकालमा सबै यथा ऋतु सबै वनस्पतिहरूले वृक्षहरूले फल दिए, सबै नदीहरू पहाडहरू खेतहरू सबै अनुकूल भए। सस्यश्यामला पृथ्वी भइन्। नाधयो बवर्ष पर्जन्यः कामं बवर्ष पर्जन्यः सर्वकाम दुघामहि शिशुचूष्म व्रजान गावः पयस्सोधस्वतिर्मुदा। गाईहरू यस्ता पयस्वती उधस्वती विशाल फाँचो भएको प्रशस्त दूध दिने भएका यस्ता गाईहरू भए। राजाको धर्मले गर्दा सबै अनुकूल्य भयो। यी गोठमा ती गाईहरू यति प्रशस्त दूध दिन्थे कि आफै पग्रेर गोपाल दुहुन जान बेर भयो भने शिशुचुष्म व्रजान गोठलाई उनीहरूले दुधले सिंचित गरिदिए। अर्थात् साँच्चै हो दुधको नदी बग्दथ्यो युधिष्ठिर महाराजको राज्यमा। अनि फलन्त्यो सदैव सर्वा काममन ऋतु अनुऋतु कामम फलन्ती औषधया। यथा समय ऋतु अनुकूलका प्रत्येक फलहरू पर्याप्त अलम अलम भन्ने गरी पर्याप्त फल दिइबक्सिन्थ्यो। युधिष्ठिर महाराजका राज्यमा कसैलाई नाधयो व्याधयो आदि व्याधि भएन, मानसिक रोग पनि भएन, शारीरिक रोग अनेक प्रकारका जो असाध्य रोगहरू हुन्छन् ती रोगहरू पनि भएनन्। दैव भूतात्म हेतव दैवद्वारा भूतद्वारा आत्मद्वारा हुने जो आपत्ति हुन् ती पनि भएनन्। अर्थात् दैव आपत्ति भनेको अतिवृष्टि अनावृष्टि भूकम्प आदि यी दैविक ताप हुन्। त्यस्तै भौतिक ताप भनेको पञ्चमहाभूतको विकारद्वारा हुने भएको यही शरीरमा हामीले अनुभव गर्ने भएका ती दैहिक ताप हुन्। आध्यात्मिक ताप भनेको यथार्थ ज्ञान नभएर अन्यथा ज्ञान, विपरीत ज्ञान, देहात्म भ्रम आदि, अन्य शेषत्व अथवा स्वस्वातन्त्र्य इत्यादि जो अनेक प्रकारका सबभन्दा बलियो दुःख दिने यही देहात्म भ्रम आध्यात्मिक रोग सबभन्दा ठुलो दुःख दिनेवाला हो। दैविक ताप भन्दा पनि ठुलो ताप हो आध्यात्मिक ताप। त्यही आध्यात्मिक तापले अज्ञानात् संसार ज्ञानात् मोक्ष भनेको हुनाले त्यही आध्यात्मिक तापद्वारा हामी जन्म मरण परम्परामा रहन्छौँ ती पनि भएन। धर्मात्मा युधिष्ठिरका राज्यमा सर्वत्र दिव्य ज्ञान रूपी दीप जल्यो। सबैले शिक्षा प्राप्त गरिबक्स्यो। सबै भगवानका भक्त भइबक्सिन्थे। यसको अर्थ जस्तै रन्तिदेवका राज्यमा सबै नारायण परायण भए त्यस्तै चाहिँ युधिष्ठिरका राज्यमा यस्ता सबै धर्मात्मा भइबक्स्यो। महाभागवत भइबक्सिन्थ्यो युधिष्ठिर महाराज। यस्ता राजाका अजात शत्रु अभवन जन्तूनाम राज्ञी करेचित। महाराज युधिष्ठिर राजा भएको बेलामा कसैलाई आदि व्याधिले सताएन। सबै गुणी सम्पन्न भगवत भक्त हुनुहुन्थ्यो। त्यस्ता युधिष्ठिर महाराजका राज्यमा उहाँलाई पनि सन्तोष दिनको लागि केही समय त्यहाँ रहिबक्स्यो भगवान। उषित्वा हस्तिनपुरे
उषित्वा हास्तिनपुरे मासान् कतिपयान् हरिः सुहृदां च विशोकाय स्वशुश्च प्रियकाम्यया। हस्तिनपुरे कतिपयान् मासान् सुहृदां च विशोकाय स्वशुश्च प्रियकाम्यया। हस्तिनपुरे कतिपय मासान् उषित्वा द्वारकां गन्तुं रथम आरुरोहबाट अगाडि अन्वय ल्याउने, अर्थात् स्वशुश्च प्रियकाम्यया आफ्नी बहिनी उत्तरा, फुपू कुन्ती, अरू सबै, स्वयं महाराज युधिष्ठिर, यी सबै अत्यन्त आत्मीय प्रेमी, भगवानका श्री चरणलाई नै उपेय रूपले अध्यवसाय गरिबक्सिने भएका तिनीहरूको अभिष्ट अनुसार, उहाँहरूले चाहे अनुसार केही समय त्यहाँ रहिबक्स्यो। सुभद्रा, अर्जुन की पत्नी सुभद्रा भगवान श्री कृष्ण की बहिनी भइबक्सिन्थ्यो। त स्वशुश्च प्रियकाम्य चकरात कुन्तीको, द्रौपदीको, यिनीहरूको अभिष्ट होस् भनेर उनीहरूको इच्छा अनुसार, महाराज युधिष्ठिरहरू पाण्डवहरूको सबैको इच्छा अनुसार कतिपयान् मासान् उषित्वा केही महिना रहेर, के को लागि त सुहृदाम च विशोकाय, आफ्ना सुहृद पाण्डवहरूलाई पनि शोक रहित गर्नको लागि त्यहाँ केही समय रहेर आफ्ना सुहृद जो पाण्डवहरू उहाँहरूलाई पनि विशोक भनेको उहाँहरूको शोक दूर गर्नको लागि रहेर भगवान द्वारिका जानको लागि रथमा रही बसिबक्स्यो। आमन्त्र चाभ्यनुज्ञातः परिष्वज्याभिवाद्य तम् आरुरोह रथं कैश्चित् परिष्वक्तो विवादितः। तम् आमन्त्र्य अभ्यनुज्ञातः तम् परिष्वज्य अभिवाद्य कैश्चित् परिष्वक्तश्च अभिवादितः। अब पूर्वले अन्वय द्वारकां गन्तुं श्रीकृष्ण रथम आरुरोह। तम भनेको युधिष्ठिर महाराजलाई आमन्त्र्य सोधेर उहाँसँग आज्ञा मागेर, हजुर हामी लागौँ है, जाउँ भन्दैनन्, लागौँ है, कसैले हामी आउँदैछौँ। जाने बेलामा महाराष्ट्रतिर मारवाडीहरूले अच्छा महाराज जी हम आते हैं भनेको भगवानका भक्तहरूसँग, भगवत विभूतिहरूसँग बिछुडिएर जान हुँदैन, अथवा आउँदैछु अर्थात् उहाँमा आत्मीयता रहिराखोस्। त्यस हुनाले आमन्त्र्य दाजी अब लागौँ कि, लागौँको अर्थ हजुरमा मेरो मन लागिराखोस्। अरू सामान्य व्यक्तिले अब आज्ञा पाए जाउँ कि। तम आमन्त्र्य युधिष्ठिर महाराजसँग आज्ञा लिएर उहाँलाई सोधेर, अनि अभ्यनुज्ञातः, अब के भनौँ त नि प्रभु, हजुर त यहीँ बसिदिए हुन्थ्यो, तर अब हजुरले भनिबक्स्यो द्वारिकावासीले पनि मेरो प्रतीक्षा गरेका होलान्। अरे महाराज युधिष्ठिर, कमसेकम विचार त गरिबक्स्योस्, उहाँको लागि पनि त म जानपर्छ भनेपछि यस्तो बाध्य भइबक्स्यो कि उहाँले त्यो समस्या बुझेर हुन्छ प्रभु भनेर अनुमोदन गरिबक्स्यो। अनुमोदन पाएर, उहाँद्वारा आज्ञा पाएर तम परिष्वज्य अभिवाद्य च, युधिष्ठिर महाराजलाई अङ्कमाल गरेर बाहुन दाजी, जेठा भइबक्सिन्थ्यो भगवान कृष्ण भन्दा, त्यसैले उहाँलाई नमस्कार गरेर, अनि कैश्चित परिष्वक्त, भगवानभन्दा अधिक आयु भएकालाई प्रणाम गरेर अङ्कमाल गरेर, अनि कोही आफूभन्दा न्यून आयुकालाई उनीहरूद्वारा भगवानलाई उनीहरूले प्रणाम गरे, अभिवादित नमस्कार गरिएका छँदा भगवान श्रीकृष्ण द्वारकाम गन्तुम रथम आरुरोह, द्वारका जानको लागि रथमा चढिबक्सियो।
नकुल सहदेव आदिहरूले प्रणाम गरी बक्सियो। अरू अरू प्रजाजनहरूले पनि नमस्कार गरी बक्सियो। सुभद्रा द्रौपदी कुन्ती विराट तनया तथा गान्धारी धृतराष्ट्रश्च युयुत्सुर्गौतमो यमौ। भगवान जान आँटेपछि नशेई हरे विमयहन्तो विरहम सार्ग धन्वना। भगवान जान आँटी बक्स्यो। त्यति बेला सुभद्रा द्रौपदी कुन्ती त्यस्तै विराट तनया उत्तरा गान्धारी पनि ज्ञानी भइबक्सिन्थ्यो। तर के गर्ने पतिदेव त्यस्तै नितान्त सर्वात्मा अन्ध भएको हुनाले जस्ताको गर्योसँग त्यस्तो चढ्छ रङ्गमन्दिर हो। तर पछि उस वक्त वक्त निकला जब वक्त तंग आया, मरने का वक्त आया जीने का ढङ्ग आया। मर्ने बेला भए पनि बाँच्ने ढङ्ग आयो धृतराष्ट्रलाई पनि गान्धारीलाई पनि। त्यस्तै चाहिँ गान्धारी धृतराष्ट्रश्च गान्धारी धृतराष्ट्र पनि युयुत्सु हुनुहुन्थ्यो। हुन त धृतराष्ट्रका छोरा हुनुहोस्, यी 100 भाइदेखि अतिरिक्त अर्की पत्नीद्वारा जन्मेका उनी पनि त्यस्तै गौतम कृपाचार्य यमौ दुईटै नकुल सहदेव यिनीहरूले। अनि वृकोदर भनेको भीमसेनजी, धौम्यश्च पाण्डवहरूका पुरोहित धौम्यजी हुनुहुन्छ। त्यस्तै अरू स्त्रीहरू पनि मत्स्यसुतादय स्त्रिय, मत्स्यसुता भनेको सत्यवती मत्स्यगन्धा हजुरआमा, उहाँहरू सबैले अरू स्त्रीहरूले पनि विमुहन्तो मोहित भएर भगवानको वियोगलाई सम्झेर अति दुखी भएर सार्गधन्वना विरहम न सेहिरे। सार्गधन्व भनेको सार्गधनुर्धारी भगवान श्रीकृष्णको विरहलाई उनीहरूले सहन सकेन। सत्सङ्गान् मुक्त दुस्सङ्गो हातुम्रोत्सहते बुधः कीर्त्यमानं यशो यस्य सकृदा कर्ण्यरोचनम्। सत्सङ्गात् मुक्त दुस्सङ्गः बुधः कीर्त्यमानं रोचनं यस्य यशः सकृत आकर्ण्य तथाविधं सत्संगम हातुम नोत्साहते। अर्थात सत्संग भनेको सती संग, सत्संग भगवानमा संग। त्यो भगवानमा संग कसले गराउँछ? साधुहरूद्वारा हुन्छ। त सत्संगको अर्थ साधुको संगतबाट, साधुको संगतद्वारा जसले दुर्जनको संगबाट मुक्त भएको छ। सत्संगात सज्जनको संगतले मुक्त दुस्संग त्यागेको छ दुर्जनको संगत जसले। किनभने यो संसारको संगत छोड्न सकिँदैन। संसारको संगत छोड्नको लागि साधुको संग गर्न पर्छ। संगः सर्वात्मना त्याज्यः सतु त्यक्तुम न शक्यते। ससंग सद्भि कर्तव्य संतः संगस्य भेषजम। सर्वथा संगत छोड्न सकिन्न। त्यसो हुनाले भगवानले भनिबक्सिन्छ कसरी छोड्ने त संसार भन्दा असंग शस्त्रेण दृढेन छित्वा। अ भने सती संग, असंग अकारवाच्य नारायणमा मन लगाएर दुस्संग त्याग्न पर्दछ। त्यसो हुनाले सत्संगात सत्संगका माध्यमद्वारा त्यागिएको छ दुर्जनको संगत जसले, भगवत विरुद्धको संगतलाई जसले, त्यस्ता विद्वान ज्ञानी भगवत भक्तहरूले कीर्तिमानम रोचनम यस्य यशः, जुन निरन्तर गान गरिने भएको, जति गान गरेर पनि तृप्त नहुने भएको, सतत कीर्त्यमान, रोचनम अत्यन्त रुचि बढाउने भएको, प्रीति बढाउने भएको, यस्य जुन भगवान श्रीकृष्णको यस पावन निर्मल कीर्तिलाई सकृत आकर्ण एकपटक सुनेर पनि, एकपटक पनि सुन्न पाए राम्रोसँग भने हातुम नोत्साहते, त्यो बुद्धिमानले भगवानको
दिव्य गुण श्रवण गर्ने भएको सत्सङ्गलाई अर्थात् भगवानको सङ्गतलाई छोड्न सक्दैन। भने भगवानको प्रत्यक्ष दर्शन नपाएकाले पनि भगवानका कथा सुनेर भगवत प्रेमी साधुको सङ्गत छोड्न सक्दैन भने त्यो सबैका मूल भगवान नै त्यहाँ भइबक्सिन्छ। सँगै उनीहरू बसे, उठे, खाए, पिए। तिनी पाण्डवहरूले भगवानले अनेक प्रकारका आपत्तिबाट रक्षा गरिबक्सेको परम उपकारक भगवानलाई तिनी उत्तराले महाभागवता कुन्तीले, भगवानका प्यारा मित्र अर्जुनले, धर्मात्मा धर्मराज युधिष्ठिरले, अरू पनि जो छन् जसले केही जानिसके पछि भए नि जाने, उनीहरूले भगवानलाई कसरी छोड्न सक्छन् त? दर्शन स्पर्श संलाप शयनासन भोजनै तस्मिन् न्यस्तधियः पार्था सहेरम विरहम कथम। दर्शन, भगवानको दर्शन गरेका छन्, स्पर्श अङ्कमाल गरेर, भगवानका साथमा अङ्गसङ्ग गरेर, अनि संलाप भगवानको साथमा संवाद, परस्पर उभयतः संवाद, उत्तर प्रत्युत्तर दिँदै, अनि शयन सँगै शयन पनि एउटै शिविरमा शयन गर्दै समान आसनमा भगवान त्यति सुलभ भइबक्सिन्छ कि आफ्नो परत्व नदेखाएर सौलभ्य गुणद्वारा सँगै सँगै अहम्बो बान्धवो जाता, अरे तिमीहरूले मलाई ठुलो कुनै देवता नभन, म तिमीहरूको बान्धव भनेर भगवान त्यति सुलभ भएर हिँड्ने भएका भगवानले त्यस्ता भगवानसँग शयन आसन भोजनै यिनी सबै हेतुद्वारा तस्मिन् श्रीकृष्ण न्यस्तधिय भगवानमा चित्तवृत्ति, भगवानमा बुद्धि समर्पण गरेका ती पार्था पृथुका ती सन्तानहरूले, पृथाका सन्तानहरूले, पार्था पृथा भगवती कुन्तीका ती छोराहरूले कृष्णस्य विरहम कथम सहेरन, भगवान श्रीकृष्णको विरहलाई कसरी सहन सक्लान् र सहन सक्नु भएन इत्यर्थ। सर्वे ते निमिषैरक्षैस्तमनुद्रत चेतस भिक्षन्त स्नेह सम्बद्धा विचेलुस्तत्र तत्र। जहाँ जहाँ भगवान जानुहुन्छ वहीँ भगवानको पछि पछि, भगवानको अङ्गसङ्ग, भगवानका चरणबाट उडेका धुलीले धूसरित भएर आफूलाई धन्य धन्य सम्झँदै सर्वे ती सबै पाण्डवहरू, यति के भनौँ र, ती हस्तिनापुर महानगरवासी सबै नरनारी अगाडि आउँछ। त्यस्तै ती सबैले अनिमिषै अक्षय निर्निमेष अपलक नेत्रद्वारा, आँखाका परेरी पनि नझप्काइकन सर्वस्व भगवान जसको दर्शनले भोक शोक रोग व्याधि सबै दूर हुन्छ, जो भगवान सर्वगन्ध सर्वरस सबै गन्ध सबै रस, जो साँच्चै आनन्द सिन्धु भइबक्सिन्छ, त्यस्ता भगवानको दर्शनले सारा देहका आहार पनि पर्याप्त मिल्दछ, आत्माको आहार पनि भगवानद्वारा मिल्दछ। त्यस्ता भगवानमा अनिमिषै माने निर्निमेष अपलक नेत्रद्वारा, अनुद्रुत चेतस माने जसको चित्त भगवानको पछि पछि लागेको छ, भगवानकै साथमा लागेको छ, त्यस्ता जनहरूले भिक्षन्त निरन्तर भगवानले निर्निमेष हेर्दा छँदा स्नेह सम्बद्ध, स्नेहले बाँधिएका, मायाले बाँधिएका ती सबै पार्थहरू तत्र तत्र जहाँ जहाँ भगवान गइबक्सिन्छ तत्र तत्र बिचेलु, त्यहाँ त्यहाँ चलिबक्स्यो, त्यहाँ त्यहाँ गइबक्स्यो। भगवान जहाँ गइबक्सिन्छ त्यहीँ जानुहुन्छ। भगवान श्रीकृष्ण हो न भगवानको आकर्षण। अर्को कुरा, भगवान जान आँट्नु भयो कि भन्ने त्यो मनमा आभास भएर उहाँहरू सबै पछि पछि गइबक्सिन्छ। यो भगवानको दिव्य आकर्षण हो। ह बिचेलु तत्र तत्र ह। सुतजीले सौनकादिहरूलाई भन्नुहुन्छ, ओहो भगवानको आश्चर्य आकर्षण सामर्थ्य।
कस्तो आकर्षण भगवानको। के गरे त निरुन्धन उद्गलत बाष्पम औत्कण्ठ्या देवकी सुते निर्यात्यगारान नो भद्रम इति स्याद बान्धव स्त्रिय। भगवानका बान्धवका स्त्रीहरूको अत्यन्त कोमल हृदय हुन्छ। वियोगलाई सम्झेर उहाँका आँखाबाट आँसु आउँछन्, तर उहाँहरूले सोच्नुहुन्छ यात्राका बेलामा आँखाबाट आँसु ल्याउन हुँदैन, आँसु पार्न हुँदैन, आँसु देखे साइत पर्दैन भनेर एकदम विरहको ज्वाला यस्तरी भड्किया छ कि आँखाभरि आँसु आउन लाग्छन्, तर उनीहरूले भित्रैभित्रै ती आँसुलाई पिए। भगवान जान आँट्नु भयो, उनीहरूले भगवानको वियोग सहन सक्नुहुन्न, तर भन्नुहुन्छ प्रभु हे हाम्रा सर्वस्व, हजुर जहाँ जहाँ गई बक्सिन्छ, हजुरको शुभ यात्रा होस्, हजुर जहाँ जहाँ गई बक्सिन्छ, हजुरको पाउको अगाडि अगाडि पहिले नै पुष्पवृष्टि होस्, काँडा भए पनि त्यहाँबाट सबै निस्सारित हुन्, काँडा हटुन्, पुष्पवृष्टि होस्, हजुर जहाँ जहाँ गई बक्सिन्छ त्यहाँ त्यहाँ हजुरलाई सबैले स्वागत गरून्। एउटी नायिकाले नायक बाध्यतावश धन कमाउन कहीँ परदेश जाँदैछन्, त्यति बेला प्रिय म जाँदैछु, मन्द मुस्कानका साथमा मलाई बिदा देऊ भन्दा उनले के भन्छन्, गच्छ गच्छसि चेत् कान्त पन्थानः सन्तु ते शिवा, गच्छ गच्छसि चेत् कान्त पन्थानः सन्तु ते शिवा, ममापि जन्म तत्रैव भूयाद यत्र गतो भवान्। भगवानको विरह यिनीहरूले नि सहन सकेका छैनन्, तर के गर्ने, यति यिनीहरू ज्ञानी छन् कि तत्सुखे सुखित्वम, भगवानको सुखलाई आफ्नो सुख मान्ने। भगवानको यात्रालाई कसरी व्यवधान गर्ने त? ती पतिव्रता पत्नीले नायिकाले भन्छन्, हे प्राण हजुर, हे प्राणनाथ, हजुर जहाँ जान आँटिबक्सेको छ गइबक्सियोस्, हजुरको मार्ग मङ्गलमय होस्, तर हजुर जहाँ गइबक्सिन्छ दासीको जन्म पनि त्यहीँ होस्। उनले शब्दले विदा दिइन्, अर्थले पतिदेवले बुझे कि म यिनका आँखाबाट ओझल हुँदा बित्तिकै यिनले प्राण थाम्न सक्दिरहेन छिन्, हजुर जहाँ जानुहुन्छ त्यहाँ मेरो जन्म होस् भनेको त नमरिकन त जन्म हुँदैन, जन्म हुन त मर्नै पर्छ। जब यिनी नै मर्छिन् भने यिनैको लागि साथमा धन सम्पन्न भएर जीवन निर्वाह गरौँला भनेको किन जाने भनेर सागर सिस्नु गाएर त्यहीँ बस्नु भएको छ। शब्दले उनले विदा दिन्, माया हित्यै ह्यमङ्गलम ब्रज सखे स्नेहे नहि नम बचा, तिष्ठेति प्रभुता यथा रुचि कुरु स्वेषाप्युदासीनता, नो जीवामि गते त्वयिति कथनं संभाव्यते वा न वा, तन्मां शिक्षय नाथ यत् समुचितं, तन्मे शिक्षय नाथ यत् समुचितं वक्तुं त्वयि प्रस्थिते। अनुव्यासले विस्मृत भइसक्छ, त्यस हुनाले अभ्यास गर्दै गर्नुपर्छ। यो अभ्यासको सौभाग्य परम पूज्य श्री स्वामीजी महाराजले दिइबक्सिएको छ। श्री पूज्य चाराली श्रीमन्नारायण देवस्थानका स्वामीजीका सुयोग्य सुपुत्र उत्तराधिकारी स्वामीजी, अरू योगीराज स्वामीका धेरै धेरै शिष्य आचार्यजनहरूले, त्यस्तै अरू महाभागवतले दासलाई यो ठुलो गुण लगाइबक्सेको छ। कमसेकम केही तिनी विस्मृत हुन आँटेका तिनलाई अभ्यास स्मृति पटलमा ल्याउन भइएको छ। ब्रह्महत्या बराबर भन्छ, गुरुवाक्षेप त्रयी निन्दा सुहृदाम बधएव च, ब्रह्महत्या समम प्रोक्तम अधीतस्य च नाशनम। गरुड पुराणमा बताउँछ, गुरुसँग तै र मै गरेर आक्षेप लगाउनु, गुरुलाई आक्षेप लगाउनु हुँदैन, गुरु वन्दनीय भइबक्सिन्छ। हाम्रो दृष्टिको दोष हो, गुरुमा दोष हुँदैन, भागवतजनमा दोष हुँदैन। हाम्रो दृष्टि, हाम्रो बुद्धि, हाम्रो मन मलिन भएको छ, त्यसले गर्दा हामीले दोष देख्दछौँ। त्यस हुनाले भागवतहरूमा आचार्यहरूमा दोष नदेख्नु। यदि कुनै त्यस्तो दोष कथनचित लोक विरुद्ध हुन आँट्यो, आचार्यको निर्मल यशमा कुनै प्रकारको
दोषारोपण हुने सम्भावना भयो भने पनि त्यस्तोले सोझै गुरुलाई नभएर गुरुन रहस्य बोधयेत, एकान्तमा आचार्य चरणको सेवा गर्दै गर्दै आचार्य चरण यस्तो यो लोकमा अपाच्य हुन्छ जस्तो लागेको छ। दासको मन्दबुद्धिले यसलाई यसो गमी बक्सियोस्, विचार गरी बक्सियोस्, यो लोक विरुद्ध हो कि शास्त्र सम्मत भएर पनि लोक विरुद्ध हो कि, यद्यपि सिद्धम लोक विरुद्धम नाचरणीय भने चाहिँ त्यस प्रकारले आचार्यलाई प्रार्थना गर्न पर्दछ। आक्षेप गर्नुहुन्न। गुरुआक्षेप त्रयी निन्दा, वेदको जसले निन्दा गर्छ त्यसलाई ब्रह्महत्या लाग्दछ। ब्रह्महत्या भन्दा पनि ठुलो पाप हो वेदको निन्दा गर्नेवाला व्यक्ति। सुहृदाम बधय बच्चा, आफ्ना सुहृदको वध गर्ने, अनि अधीतस्य च नाशनम, पढेको बिर्सनु पनि ब्रह्महत्या समम प्रोक्तम। त्यस हुनाले ब्राह्मणेन निष्कारणो धर्मषडङ्गो वेदोध्ययो ज्ञेयश्च, निरन्तर स्वाध्यायनमा प्रमदितव्यम। स्वाध्यायदेखि प्रमाद गर्नुहुन्न भनेको हुनाले हामी यस्ता प्रमादी व्यक्तिहरू, कमाना खाना पाखानामा दौडिराखेका व्यक्तिहरूलाई स्वामीले एउटा राम्रो मर्यादा दिइबक्सेको छ। हामी जस्ता मन्दबुद्धि अज्ञानीहरूलाई पनि श्रीमद् भागवत जस्तो गहन शास्त्रमा केही न्युले सो हेर्दै सुनाउँदै गर्ने यो सौभाग्य दिएकोमा श्री स्वामीजीका श्री चरणको यो दास जन्म जन्मान्तर ऋणबाट पूर्ण हुन सक्दैन। महापुरुषहरूको अपार ऋण हुन्छ। कोही आचार्यहरू साक्षात् उपकारक भई बक्सिन्छ, कोही आचार्यहरू उद्धारक भई बक्सिन्छ। सबै भागवत आचार्यहरू सबैको कल्याण गर्नेवाला भई बक्सिन्छ। त्यस हुनाले भनाइको अभिप्राय सम्झाइ बक्सिएको छ स्वामीजीले। त के भनिन्थ्यो एउटी भागवताले भगवानसँग मायाहिति हेमङ्गलम, यात्रा गर्न लाग्यो भने प्रभु हजुर बिनामा बस्न सक्दिनँ, नगई बक्सोस् भनौँ भने यो अमङ्गल हुन्छ। मायाहिति हेमङ्गलम, जानुहोस् त नि भने पनि स्नेहे नहीनम बच्चा, जानुहोस् भने नि कति माया नभएको बच्चा, बस्नुहोस् भनौँ भने प्रभुता मालिकिनी भएर आदेश दिए जस्तो हुन्छ। तिष्ठेति प्रभुता, हजुरलाई जे मन लाग्छ त्यही गर्नुहोस् भन्यो भने पनि कस्तो उदासीनता होला, म प्रति केही चासै भएन जस्तो हुन्छ। तिष्ठेति प्रभुता यथा रुचि कुरु स्वेषापि उदासीनता। अनि प्रभु हजुर जानुभयो भने म बाँच्न सक्दिनँ भनौँ भने पनि के गर्ने, यो यस्तो बलवान भगवानकी माया छन् कि बाँच्न पर्दछ। हजुर गान्धारीका 100 भाइ छोरा मर्दा पनि कसरी बाँचियो भने भन्नुहोस् त, कस्ती भगवानकी माया। सज्जन वृन्द हो, गान्धारी 100 भाइ छोरा मरेपछि चन्द्र विलाप आर्त रोदन निरन्तर गरिन्, पानी पिउनन्, अन्न खान्नन्, रोएको गरिछन्। यता लडबडी खेलेछन् कुरुक्षेत्रमा गएर। भगवान श्रीकृष्ण गइबक्स्यो सम्झाउन, माता यो भवितव्यतालाई कसैले टार्न सक्दैन। हजुरका छोराहरूलाई यही लेखेको थियो, वीरगतिले मऱ्यो उनीहरूको गति भयो, अब हजुरले यो दुर्गति नगराइबक्सोस् आफ्नो शरीरलाई, केही अन्न जल ग्रहण गरिबक्सोस् भन्दा अरे कृष्ण मेरो माताको हृदय हो, मेरा 100 भाइ छोरा मरेका छन्, यो रणभूमिमा रक्तआम्मा छन्, यिनीहरू मरेका छन् सबै, उनको रक्तले यो सारा भुइँ रातो भएको छ। अनि तिमीले भन्छौ आमा खानुहोस् भने मैले कसरी खान सक्छु। भगवानले धेरै सम्झाइबक्स्यो, मानिनन् उनी। के गर्ने त भगवान एउटा छेउ बसेर जहिले मानिन् तैले लैजाउँला भनेर एकछिन बसिबक्स्यो, एक्लै रहन भूमिमा छोड्नु भएन। अनि उनी यता त्यसै रोइन पछि भोक लाग्यो, त्यसलाई प्यास पनि लाग्यो। मर्ता क्या नहीं करता, उनले त्यही नजिकै भगवानको मायाले एउटा बुटामा फल फलेका थिए, त्यही फल टिपेर खान्छु। सबभन्दा ठुलो जो असना र पिपासा, भोक र प्यास प्राण जान आँट्दछन्, त्यसलाई सहन सक्दैन। सबभन्दा प्यारो प्राण अरे। त्यस हुनाले त्यसले त्यो फल टिपेर खान खोजिन्। केही समयपछि भोकले सतायो, त्यो पुत्र शोक भन्दा पनि भोकको पीडाले उनलाई सताएर अनि टिप्न खोजिन्, सकिनन्। त्यसपछि त्यही छोराको लास चाङिन्, त्यहाँबाट टिप्दैन सकिनन्। सबै 100 भाइ छोराको लास एकै ठाउँमा चाँगेर टिप्न खोज्दा त्यही बेला भगवान आउनुभयो र यस्तो किन गर्नुहुन्छ, यो अन्नजल ग्रहण गर्नुहोस् भनेपछि हे कृष्ण हजुरको मायालाई कसले बुझ्दछ र, रुँदै रुँदै अन्नजल ग्रहण गर्नुभयो। त्यस हुनाले नोजीवामी गते त्वयिति कथनम, हजुर गएमा म बाँच्न सक्दिनँ भन्नु पनि के भन्ने र,
कसरी बाँच्न पर्दछ, कस्ता कस्ता नि बाँच्दा रहेछन् प्रभु। त्यस हुनाले नो जीवामी गते त्वयिति कथनम सम्भाव्यते वा नवा, यो हुन सक्छ कि सक्दैन, कतिपय त मर्छन्। हजुरहरूलाई थाहा होला, जो जयदेव गीत गोविन्दका रचयिता भगवानका दर्शन गरिबक्सेन, जय जय देव हरे भन्ने यसका रचयिता उनकी पत्नीको नाम थियो पद्मा, बहुत भागवता। उनलाई कसैले हाँसोमा भनिदिएछन् जयदेव त परमपद हुनुभयो, सुन्दा बित्तिकै प्राण त्याग गरे। कोही त्यस्ता हुन्छन्, कोही कोही हुन्छन्। सुनाले नोजीवामी गते त्वयिति कथनम सम्भाव्यते वा नवा तन्माम शिक्षयनाथ यत् समुचितम भक्तुम त्वयि प्रस्थिते। हजुर जान लागेको बेला के भन्ने हो, हजुरले शिक्षा दिइबक्छु भनेर आँखामा टलफल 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 आँसु राखेका, प्रेमार्द्र नयन, आँसु चुहन दिएका छैनन्, तर मन्द मुस्कान रूपी भगवानलाई कलश, मानव आँखामा भएका आँसु पनि भगवानलाई स्वागतको कलश झैँ गर्दै भगवानको वरिपरि ती जो कौरवेन्द्रपुर स्त्रीहरू हुन्, उनीहरूले भगवानका जो बान्धवका स्त्रीहरू हुन्, द्रौपदीहरू, विराट तनयाहरू, माता कुन्तीहरू, यहाँहरूले आँखाका आँसु झारिबक्सेन। बान्धव स्त्रीय, भगवानका बान्धवहरूका स्त्रीहरू, पाण्डुकी धर्मपत्नी भगवती कुन्ती आमाजी, अब अरू द्रौपदी, सुभद्रा, उत्तरा आदि धेरै छन्, मत्स्यगन्धा अर्थात् सत्यवती इत्यादि सबै जो उहाँका बान्धवहरू छन्, उनीहरूले अगारात भनेको घरबाट देवकी सुते निर्याति सती देवकी नन्दन भगवान श्रीकृष्ण त्यहाँबाट प्रस्थान गर्न आँट्दा अभद्रम न, अमङ्गल नहोस्, हाम्रो आँखाबाट आँसु आएर अमङ्गल नहोस् इति यो विचार गरेर उद्गलत बाष्प, बग्न आँटेका, झर्न आँटेका बाष्प भनेको अश्रुलाई, उत्कण्ठात उद्गलत बाष्प, उत्कण्ठाले भगवानको विरहले आत्तिएर आँखाबाट झर्न आएका आँसुहरूलाई निरुन्धन रोकिबक्स्यो, छुन दिइबक्सेन। भगवानलाई अमङ्गल नहोस्, मङ्गलम भगवान विष्णु र मङ्गलम गरुडध्वज भन्ने भएका भगवानलाई मङ्गलै मङ्गल समाएर उनीहरूले आँखामा आँसुलाई स्तम्भित गरिबक्सियो। भगवान जान आँट्दा भगवानलाई एउटा महाराज वीर पुरुष भइबक्सिन्छ, नाना प्रकारका वाद्यहरू बज्न थाले। मृदङ्ग शङ्ख वैर्यश्च वीणा प्रणव गोमुखा धुन्धुर्या नक घण्टाद्या नेदुर्दुन्दुभयस्तथा। मृदङ्ग, शङ्ख, भेरी भनेको नगाडाहरू, वीणा, प्रणव, गोमुख आदि, धुन्धुरी, आनक, घण्टा आदि भनेको तबलाहरू, अनेक प्रकारका, अनि घण्टाहरू, यी विविध प्रकारका वाद्य विशेषहरू हुन्। यिनी बाजाहरू, त्यस्तै दुन्दुभय भनेको नगाडा, ढोल, बडा बडा जो ठुल्ठुला मन्दिरहरूमा हुन्छन् ठुला ठुला ढोल, त्यस्ता नगाडाहरू पनि, नेदु भनेको बाजे, प्रासाद शिखरारूढा कुरुनार्यो दिदृक्षया बभृषु कुसुमै कृष्णं प्रेम व्रीडा स्मिते क्षण। राजमहलको शिखरमा चढेर बारदलीमा, गुइगलमा कहाँबाट भगवानलाई देख्न सकिन्छ। राम्रा राम्रा सुन्दर गगनचुम्बी महलमा जहाँबाट भगवान जान लागेका भगवानलाई पुष्पवृष्टि गरेर स्वागत गर्न सकिन्छ। भगवानलाई बिदाईको स्वागत, भगवानको मार्गमा पुष्पवृष्टि गर्न सकिन्छ। त्यस प्रकारले प्रेम व्रीडा स्मिते क्षण कुरुनार्यः दिदृक्षया प्रासाद शिखरारूढः कृष्णं कुसुमै बभृषु। अर्थात् प्रेम छ, व्रीडा लज्जा पनि छ, त्यसले स्मित इक्षणा मन्द मुस्कानका साथमा जसले कटाक्ष गरिबक्सेको छ, भगवानलाई हेरिबक्सेको छ, त्यस्ता कुरुनार्य हस्तिनापुरका नारीहरूले दिदृक्षया भगवानलाई देख्न इच्छाले, भगवान कृष्णको दर्शनको अत्यन्त अभिलाषाले कहाँसम्म, कता
कहाँबाट धेरै बेरसम्म भगवान्लाई देख्न पाइन्छ त भन्दा प्रासाद शिखर आरूढा, राजमहलका शिखरमा रहेर अर्थात् माथि अग्लो ठाउँमा चढेर कृष्णम भगवान्लाई देख्ने इच्छाले, कृष्णम भगवान्लाई देख्ने इच्छाले कुसुमैहि बभ्रिषु, कुसुमै भनेको पुष्पहरूद्वारा वर्षा गर्नु अर्थात् पुष्पाणी बभ्रिषु, पुष्पहरूको वर्षा गरिबक्स्यो। त्यति बेला अरूहरूले के गरिबक्स्यो त, के कुरु नारीहरूलाई मात्रै भगवान् त्यस्तो प्यारा भइबक्सिन्थ्यो? नारीहरूले मात्र नारायणलाई चाहनुभयो, नरले चाहनु भएन भन्दा नरहरूले पनि चाहनुभयो। सीतातपत्रम जग्राह मुक्तादाम विभूषणम रत्नदण्डम गुडाकेशः प्रियः प्रियतमस्य। गुडाकेशः प्रियः भगवान का प्यारा, भगवान का सखा। जो गुडाकेश भनेको, गुडा भनेको निद्राका आइसा भनेको मालिक, निद्रालाई जिति बक्सेका। त्यस्ता अर्जुनले प्रियतमस्य, प्रियतम भगवानको यात्राका बेलामा मुक्तादाम विभूषितम सीतातपत्रम रत्नदण्डम जग्राह, मोतीका मालाले अलङ्कृत भएको, जसमा जुन दण्डमा रत्नको रत्नमय दण्डा छ, त्यस्तो शीत आतपत्रम झलझल देखिने सेतो, जो आतपत्र भनेको छाता हो, भगवानलाई त्यस्तो छत्र उहाँले समाति बक्स्यो। गुडाकेश सीतातपत्रम जग्राह, अर्जुनले श्वेत छत्र सेतो छातालाई समाति बक्स्यो। उद्धव सात्विकैश्चैव व्यजने परमाद्भुते विक्रियमाण कुसुमै रेजे मधुपति पथि। र उद्धव र सात्विकीहरूले परमाद्भुते व्यजने अत्यन्त सुन्दर चमर लिइबक्स्यो भगवानलाई, चमर पंखा गर्नलाई। कस्ता भगवान? कुसुमै पथि विक्रियमाण, मार्गमा पुष्प वर्षा गरिएका, यस प्रकारले चमर पंखा गरिँदै गरिँदै भगवान पथि भनेको त्यो यात्रा गर्न लागेको मार्गमा मधुपति रेजे, मधुपति यादवेन्द्र भगवान श्री कृष्ण अत्यन्त सुशोभित भइबक्स्यो। जहाँ कुसुमै विक्रियमाण, पुष्पवृष्टि, पुष्पहरूको वर्षा भइराखेको थियो, त्यो त्यस्ता भगवान मार्गमा अत्यन्त सुशोभित भइबक्स्यो। अश्रूयन्ताशिषः सत्यास्तत्र तत्र द्विजहरिताः नानुरूपानुरूपाश्च निर्गुणस्य गुणात्मनः। मार्गमा भगवान यसो हिँड्दा महात्माहरूका, ऋषिहरूका भगवानका प्रति अद्भुत आशीर्वचन, मङ्गलाशासन, आरतीको वचन, मङ्गलम कौशलेन्द्राय भने झैँ श्रीमद् गोपाल बालाय गोदाभीष्टप्रदायिने श्री सत्या सहितायास्तु कृष्णदेवाय मङ्गलम, भगवानको स्तरी आशीर्वचन मङ्गलाशासन सुनिबक्स्यो। तत्र तत्र जहाँ जहाँ गइबक्सिन्छ त्यो मार्गमा, तत्र तत्र मार्गे पथि द्विजैरिताः सत्याः निर्गुणस्य गुणात्मनः नानुरूपाः अनुरूपाश्च आशिषः अश्रूयन्त। प्रेम पूर्वक मुदा द्विजैरिता, प्रसन्नतापूर्वक ब्राह्मणले दिएको, तत्र तत्र मार्गमा द्विजैरिता ब्राह्मणहरूले भनिएको, ब्राह्मणहरूद्वारा प्रयोग गरिएको भगवानको मङ्गल होस् भन्ने यस्ता सत्य सत्य आशीर्वाद। निर्गुणस्य, प्रकृतिका गुणले रहित भइबक्सेका, अनन्त कल्याण गुणका समुद्र भइबक्सेका, सत्व रजतम यी तीन गुणले निर्लेप भइबक्सेका, तर यी गुण नभइकन पनि कस्तो शब्द छ, निर्गुणस्य अनि गुणात्मन, परस्पर विरोधी शब्द। निर्गुण भगवानको गुणात्मक, गुण स्वरूप भएका, गुणात्मक भइबक्सेका, अर्थात् अनन्त कल्याण गुणले उक्त भइबक्सेका। अनन्त कल्याण गुणात्मकोऽसौ बहवो नृपकल्याण गुणा सन्ति सुतस्यते भनेर बताएको हुनाले अनन्त कल्याण गुणगणैक
निलय त्यस्ता भगवानलाई नानुरूपा आशिष भगवानको अनुरूप आशीर्वाद छैन। परिपूर्ण काम भगवानलाई हामीले सानो आशीर्वादले त्यो बराबरी हुन्छ र हुँदैन। अनि अनुरूपाश्च आशिष भक्तका प्यारा भइबसेको हुनाले भक्तको प्यारो गर्ने भगवान भएको हुनाले भगवानका लागि अनुरूप पनि भगवानको अनुरूप छैन, तर फेरि अनुरूपाश्च भक्त प्रिय भएको हुनाले भगवानलाई त्यो अनुरूप पनि भए। त्यस्ता आशिष ना अनुरूपा नानुरूपा अनुरूपाश्च, यहाँ सन्धि आर्ष हो, यो यहाँ सन्धि हुँदैन। नानुरूपाहा विसर्ग चाहिँ सन्धि हुँदैन, तर यो यहाँ जो सन्धि छ यो आर्ष हो, वैदिक प्रयोग हो। त्यस हुनाले इतिहास पुराणम च पञ्चमो वेद उच्यते। इतिहास पुराण यो पञ्चम वेद भनेको पाँचौं वेद हो। यो यहाँ पाणिनीको गति चल्दैन। त्यस्ता भगवानका दिव्य भगवानप्रति महात्माहरूद्वारा दिएको आशिष मुदा प्रयुक्त आशिष अश्रुयन्त, ती आशीर्वाद सुन्दै सुन्दै भगवान रथमा चढेर जाँदै भइबक्सिन्छ। जब भगवान जान आँटिबक्स्यो। अन्योन्यमाश्रित सञ्जल्प उत्तम श्लोक चेतसां कौरवेन्द्र पुरस्त्रीणां सर्वश्रुति मनोहर। उत्तम श्लोक चेतसां कौरवेन्द्र पुरस्त्रीणां सर्वश्रुति मनोहर अन्योन्य संजल्प आसीत। अर्थात उत्तम श्लोके चेतांसी येषां तेषां उत्तम श्लोक चेतसां, उत्तम श्लोकमा मन छ बुद्धि छ जसको, यस्ता भगवान श्रीकृष्णका भक्त भएका, भगवान श्रीकृष्णको भक्तिमा चित्त भएका को त कौरवेन्द्र पुरस्त्रीणां माने हस्तिनापुरका स्त्रीहरूको, युधिष्ठिर महाराजको त दिव्य महानगरमा रहेका समस्त नारीहरूको, तिनीहरूको जो जल्प हो, तिनीहरूको पवित्र श्रीवचन हो, कस्तो त्यो त सर्वश्रुति मनोहर, सबैले सुन्दा पनि अत्यन्त सुन्नलाई सबैको श्रुति कानलाई र मनलाई हरण गर्ने भएको, श्रोत्र मनोहर, मनलाई र कानलाई पनि अति आनन्द दिने भएको यस्तो अन्योन्यम सञ्जल्प आसीत। अन्योन्यम भनेको परस्परमा तिनीहरूको सञ्जल्प भयो। कसरी सबै किलायाम पुरुषः पुरातन इत्यादि हृदयमा धारण गरेर भनिबक्सिन्छ। यति सुन्दर यही नजिकै आयो तत्काल। यस्तो सञ्जल्प भयो कि यस्तो सुन्दर संवाद उनीहरूले परस्परमा, सखीहरूले, हे सखी हेर न यस्ता भगवान जो सृष्टिभन्दा पहिले महाप्रलयमा जो एकमात्र भइबक्सिन्छ, तिनी भगवान नारायणै कृष्ण रूपमा हिँडिबक्सिँदैछ भन्दै सबै किलायम पुरुष पुरातनो य एक आसीद अविशेष आत्मनि अग्रे गुणेभ्यो जगदात्मनीश्वरे निमीलितात्मन् निशिसुप्त शक्तिषु। यह एकः जुन एउटा भगवान श्रीमन नारायण अग्रे भनेको सृष्टिभन्दा पहिले, सृष्टि प्राक अप्य पूर्विका सृष्टि हुन्छ, प्रलय पूर्वक अनि बल्ल सृष्टिको कथा हुने हुनाले अग्रे भनेको सृष्टिभन्दा पहिले। पुरुषो हवै नारायण आसीत न ब्रह्मा नेशान नेमेद्यावा पृथ्वी भने अनुसार जो भगवान एउटै भइबक्सिन्थ्यो, सकल जगतका उपादान कारण र निमित्त कारणद्वारा वेद वेदान्तमा प्रसिद्ध भएका जो भगवान, जुन भगवानले बहुश्याम प्रजायेय एकोहम बहुश्याम प्रजायेय म एउटा छु भनेको महाप्रलयमा नाम रूप विभाग गर्न अयोग्य रूपमा एउटा छु, त्यहाँ पनि सूक्ष्म चित्र अचित विशिष्ट भगवान भइबक्सिन्छ। सृष्टिकालमा पनि एउटै भगवान भइबक्सिन्छ, महाप्रलयमा पनि एउटै भगवान, अहिले पनि एउटै भगवान। त्यो महाप्रलयको भगवान र अहिलेको भगवान एउटै हो, त्यसलाई हो अद्वैत भनेको। कस्तो अद्वैत?
निक्लो रसहीन अद्वैत होइन, अनेक कल्याण गुणले युक्त भएको, अनन्त जड र चेतनले विशिष्ट भएको। जस्तै राजा नाना प्रकारका आभूषणले युक्त हुन्छन्, त्यस्तै भगवान पनि जगत सृष्टित्व, पालकत्व, संहर्तृत्व इत्यादि यी लौकिक गुण छन्। त्यस्तै भगवानका सत्यम, ज्ञानम, अनन्तम ब्रह्म इत्यादि निरन्तर सदा रहने गुण छन्। यिनी जुन तटस्थ लक्षण हुन्, कहिले कहिले रहने, उनी स्वरूप लक्षण हुन्, नित्य निरन्तर भगवान तिम रहने। त्यस्ता भगवान यो श्रीमन्नारायण भइबक्सिन्छ, जसले बहुश्याम प्रजाय भन्ने यो व्याक्रिया गरिबक्सियो, संकल्प गरिबक्सियो। त्यस्ता भगवान श्रीमन्नारायण नै वास्तवमा जो मुमुक्षुद्वारा ध्येय, ज्ञेय, दृश्य, वेद वेदान्तद्वारा प्रतिपाद्य भइबक्सिन्छ, वेद वेदान्तद्वारा जानिने स्वरूप भइबक्सिन्छ। जो भगवान अब अति जगत्यति इत्यादि अगाडि आउँछ, सृष्टि गरिबक्सिन्छ, पालन गरिबक्सिन्छ, संहार गरिबक्सिन्छ। त्यस्ता भगवानलाई यहाँ अगाडि 4वटा श्लोकद्वारा भगवानको सर्वसंहर्तित्व, सर्वपालकत्व, सर्वसृष्टित्व, मोक्ष प्रदातित्व आदि अनन्त अनन्त कल्याण गुणका आश्रय भइबक्सेका भगवानलाई भगवानकै अनुग्रहले जाने यिनीहरूले। साधारण नारीहरूले पनि जाने, बडा बडा वेदान्तीहरूले नि जसको पार पाउँदैनन् त्यसलाई भगवानले सोही जानै जाही देहु जनाई, तेवै विदन्त्यति तरन्ति च देव मायाम स्त्री हूण शूद्र सबरा अपि पाप जीवा। पाप कुलमा जन्मेका स्त्री, शूद्र, हुण, शबर आदिले पनि भगवानलाई जान्दछन्, जसलाई भगवानले यसले जानुन् भनी बक्सिन्छ। अर्थात् जो निष्कपट भावनाले, निरहम भावनाले भगवानका भर परेका हुन्छन् तिनले भगवानलाई जान्दछन्, अरूले जान्दैनन् भने चाहिँ त्यस्ता ती स्त्रीहरूले भगवानको प्रार्थना गर्नुहुन्छ। अग्रे गुणेभ्यो, जो एउटा भगवान, यह एक, जो एउटै भगवान भइबक्सिन्छ भने सृष्टिकालमा पनि एउटै भगवान, प्रलयकालका पनि एउटै भगवान भनेको महाप्रलयमा जो सूक्ष्मचित अचित विशिष्ट जो भगवान, सृष्टिकालमा जो स्थूलचित अचित विशिष्ट भगवान त्यो एउटै हो। तो यह एक जो एउटै भइबक्सिन्छ, उनै यिनी पुराण पुरुषोत्तम नारायण नै यहाँ कृष्ण भइबक्सिन्छ। यो हृदयमा धारण गरेर भनिबक्सिँदैछ। अग्रे सुप्त शक्तिषु जगदात्मनि ईश्वरे निमिलितात्मन, निमिलितात्मनि हो या नि हो यो परमे व्योमन भनेर वेदमा लेखा हुन्छ, वेदान्तमा परमे व्योमन भनेको परमाकाशे व्योम नि हो तर व्योमन, त्यस्तै चाहिँ जगदात्मन। त ईश्वरे जगदात्मन निमिलितात्मन अविशेषे एकः पुरातनः पुरुषः यह आसीत् स वै अयम् किल। अर्थात उनै जो महाप्रलयमा अविभक्त नाम माने स्थूल जो नाम रूप विभाग गर्न अयोग्य सूक्ष्म चित अचित विशिष्ट अविभक्त नाम जो महाप्रलयमा जो एउटै नारायण भइबक्सिन्छ, उनै नारायण अहिले विभक्त नाम, यो विभिन्न पृथ्वी, जल, नदी, नाला विभिन्न रूपले अनेक भेदले देखिने भएको उही नारायण अहिले हाम्रा यी चर्म चक्षुले देखिने गरी हेर्नु सकियो। यो हाम्रो जुन हस्तिनापुरको राजमार्गबाट जाँदै भइबक्सिन्छ। अग्रे भनेको सृष्टिभन्दा पहिले सुप्त शक्तिसु कर्मरूप शक्ति, कर्म उद्बोधन गर्ने जो शक्ति हुन्, तिनी सबै कर्म प्रदानलाई समर्थ भएका शक्तिहरू महाप्रलयमा सुतेका हुन्छन्। त्यति बेला सुप्त शक्तिसु सुतेका अवस्थामा अर्थात् फल दिनको लागि अप्रवृत्त भएका अवस्थामा जगदात्मन
ईश्वरे जगदात्मन पनि यहाँ जगदात्मनि जगत छ आत्मा जसको अनि आत्माको अर्थ शरीर हो अनि जगत आत्मा जगत आत्मा जगत छ जसको आत्माको अर्थ शरीर पनि हुन्छ अनि जगत आत्मा बहुब्रीहि र तत्पुरुषमा जगतको जो आत्मा भइबक्सिन्छ जगत भनेको जड चेतन दुई प्रकारको प्रकृति परा प्रकृति र अपरा प्रकृति दुईटै भगवानका शरीर हुन् दुईटैका भगवान आत्मा भइबक्सिन्छ त्यस्ता जगदात्मनि जगतका आत्मा भइबक्सेका अर्थात् जगतका अन्तर्यामी भइबक्सेका जो ईश्वरे सर्वनियन्ता भगवान श्रीमन्नारायणले निमिलित आत्मन भनेको निमिलित आत्मनि भनेको जब भगवानले सृष्टि आदि गर्ने भावलाई निवृत्त गरेছে निवृत्तात् भनेको निवृत्त छ जसको सर्गादि संकल्प जसको त्यस हुनाले सृष्टिको कार्यलाई छोडेर जब शेष शय्यामा भगवान सुति बक्सिन्छ यसको अर्थ त्यति बेला के हुन्छ त अविशेषे भगवान नाम रूप विभागले रहित भइबक्सेको हुन्छ सूक्ष्म नाम रूप विभाग अनरह सूक्ष्म चिद अचित विशिष्ट भइबक्सिन्छ त्यस हुनाले विशेष विभाग गर्न सकिँदैन अविशेषे विभाग रहित नाम रूप विभागले रहित भइबक्सेका अवस्थामा सती एकः एउटै जो जस्तो अरू कोही पनि छन् त्यति बेला त सबै सूक्ष्म चित अचित विशिष्ट भएर एउटा मात्र रहिबक्सेको छ सर्वत्र जलामय एकार्णव जगतमा एउटा भगवान श्रीमन्नारायण शेष शय्यामा शयन गरिबक्सेको छ त्यस्ता एउटा एकमात्र भगवान जो पुरातन पुराण पुरुषोत्तम भइबक्सिन्छ सधैँ नयाँ भइबक्सिन्छ जो पुरुष प्रत्येक प्राणीका हृदयमा शयन गरिबक्सिन्छ पुरुषु सेतेति पुरुष पुरुषु सेते पुरुष पुरुहरूमा शयन गर्ने अर्थात् पुरु भनेको पर्याप्त शरणदाने पर्याप्त दिइबक्सिने भएका यस्ता परम पुरुष भगवान यह आसीत जो महाप्रलयमा अग्रे गुणेभ्यो सृष्टि प्राक यह एकः पुरुष पुराण पुरुष आसीत जो भगवान रहिबक्सिन्छ हुनुहुन्थ्यो स वै अयम उनै श्रीकृष्ण उनै भगवान पुराण पुरुषोत्तम नारायण नै अयम यी हाम्रा चर्मचक्षुले देखिँदै मोर मुकुटवाला द्वारिकाधीशका रूपमा रथारूढ जो अहिले प्रस्थित भइबक्सिँदैछ यहाँ सामान्य भइबक्सिन्न साक्षात् भगवान भइबक्सिन्छ स्त्रीहरूले यस्तो दिव्य बडा बडा वेदान्तीहरूले पनि नसम्झिने गरी उहाँहरूले सम्झिबक्सियो त्यस हुनाले अविभक्त चिद अचित शरीरक सूक्ष्म चिद अचित विशिष्ट भगवान श्रीमन्नारायण हेर्नुहोस् हाम्रा सामनेबाट अहिले विभक्त चिद अचित विशिष्ट भनेको स्थूल नाम रूप विभाग गर्न योग्य स्थूल चिद अचित विशिष्ट उनै भगवान नारायण जो सूक्ष्म चिद अचित विशिष्ट महाप्रलयमा जो एउटा भइबक्सिन्छ उनै नारायण यहाँ अहिले सूक्ष्म चिद अचित विशिष्ट यो समस्त जगतका जो कारण भइबक्सिन्छ उनी भगवान सबैको एउटा फल रूपमा अगाडि जाँदै भइबक्सिन्छ हेर्नु सखी हे सखियो पश्चात हेर्नुहोस् अभिप्राय त कस्ता भइबक्सिन्छ भगवान भनेको यो समस्त जगतको उपादान कारण निमित्त कारण पनि जो भइबक्सिन्छ अरू कोही कारण यो जगतको अरू कोही निमित्त कारण पनि अरू कोही छैनन् भगवान नै उपादान कारण निमित्त कारण सहकारी कारण पनि भगवान नै हो उपादान कारण घडाको मृत्तिका हो निमित्त कारण कुम्भकार हो सहकारी कारण चक्र दण्ड चिवर आदि हुन् सबै कारण भगवान नै भइबक्सिन्छ स एव भूयो निजवीर्यचोदितां स्वजीवमायां प्रकृतिं शिश्रिक्षतिं अनामरूपात्मनिरूपनामनि विदित्समानोऽनुससार शास्त्रकृत शास्त्रकृत भनेको वेद वेदान्तका प्रवर्तक भइबक्सिन्छ अनादि शास्त्रहरू छन् वेद अनादि हुन् अनादि निधना नित्या भागवत सृष्टा स्वयंभुवा अनादि निधन यस्ता
जो वेद भगवान भइबक्सिन्छ ती वेद भगवानलाई भगवानले भगवानका हृदयमा रहेका हुन्छन्, नित्य रहेका हुन्छन्। नित्य नारायणका हृदयमा नित्य वेद विराजमान भइबक्सेको हुन्छ। जति बेला जति अंश संसारलाई चाहिन्छ त्यति अंश ती प्रकट हुन्छन्। जति हामीले देखेका छौँ त्यति वेद होइनन्। वेद अनन्तावै वेदाः, अनन्त वेद भइबक्सिन्छ। अनन्त नारायणका महिमा गान गर्ने भएका वेदको पनि सीमा छैन, अनन्त भइबक्सिन्छ। त्यहीमध्ये जति जति ऋषि महर्षिहरूले तत्तत्कालमा साक्षात्कार गरिबक्स्यो तिनको नाम यहाँ हामीले सुन्दछौँ। ती साक्षात्कार गरेकै पनि अहिले ती सबै पर्याप्त रूपले हामीले प्राप्त गर्दैनौँ। कतिपय लुप्त भइसके, कतिपय के छन्। ती परिसङ्ख्या गरेर जो बताइन्छ त्यति मात्र होइनन्, वेद अनन्त छन् वेद। त अनाम रूपात्मनि रूपनामनि विधिस्यमानः शास्त्रकृत यः भूयः निजवीर्य चोदितां मायां स्वजीव मायां शिश्रिक्षतिं प्रकृतिम् अनुससार स एव अयं पूर्ववर्ती श्री कृष्ण। अर्थात जुन भगवानले अनाम रूपात्मनि, जसको नाम छैन, जसको रूप छैन, त्यस्तो जो जीव हो, अनाम रूपात्मनि, नाम रूप नभएको जीवलाई, अर्थात महाप्रलयमा नाम रूप विभाग रहित भएको जीव हो, जातिवादी अनन्त जीवहरूलाई अनाम रूपात्मनि, रूप नामले रहित भएको माने प्रकृति के रे अभिच अचित विशेषितान प्रलयसी मनि संसरत। महाप्रलयमा अचितसँग अविशिष्ट, अचित भन्दा अलग्याउन नसक्ने, अचित अविशेषितान, अचितसँग अलग्याउन नसक्ने, एउटै भएर जड चेतन एउटै भएर तिलमा तेल र पिना पनि एउटैमा रहे गरी त्यस प्रकारले अनाम रूपात्मनि, नाम रूपले रहित भएको महाप्रलयमा त्यस्तो जीवलाई, त्यो जीवका प्रति रूपनामनि विधिस्यमान, त्यसलाई नाम रूप विभाग गर्न इच्छा गरिबक्सिने भएका, विधिस्यमान कर्तुम इच्छमान, चिकिर्षु गर्न चाहने भएका, जो शास्त्रकृत भनेको वेद शास्त्रका प्रवर्तक जो भगवान भइबक्सिन्छ, अद्वितीय भगवान, उहाँले नै भूयः फेरि पनि, अर्थात् सृष्टिका प्रारम्भमा महाप्रलयको रात्रि सकिएपछि निजवीर्य चोरिताम, आफ्नो पराक्रम, आफ्नो सङ्कल्पले प्रेरित भएर एकोहम बहुश्याम भन्ने बहुभवन सङ्कल्पले प्रेरित भएर स्वजीव मायाम भनेको आफ्नो अंश भएको जीवलाई, जसले मायाम भनेको मोहित पार्दछन्, आफ्नो अंश भएको जीवलाई मोहित पार्ने भएकी मायाम भनेको विचित्र कार्य गर्ने शक्ति भएकी आफ्नै मायालाई, विष्णु मायालाई शिष्य कस्ति त शिश्रिक्षितिम स्रष्टुम समुत्सुकाम, सर्जनोत्सुकाम, सृष्टि गर्न उत्सुक भएकी ती को हुन् त? प्रकृति, मूल प्रकृतिलाई भगवानले अनुसार तिनको अन्तर्यामी भएर भगवानले यो जगतलाई नाम रूप विभागमा प्रकट गरिबक्स्यो। ती सबैका अन्तर्यामी भएर सबैमा भगवानले प्रेरक भगवान नै भइबक्सिन्छ। त त्यस्ता यो विचित्र नाम रूप विभाग गर्न नसकिने सूक्ष्म चित अचित विशिष्ट जो महाप्रलयमा एकमात्र भगवान भइबक्सिन्छ, ती भगवानले नाम रूपले रहित भएका अचित जस्तै, अचित प्राय जस्तै भएका अचित विशेषितान प्रलय सीमनि संसारतः, प्रलयको महान समुद्रमा बस दुःख पाइराखेका ती चेतनहरूलाई कर्णकलेवरैः घटयितुं दयमान मनः, तिनीहरूलाई नाम रूप नाम नै विधिस्यमान, तिनलाई रूप नाम शरीर इन्द्रिय मन प्राण बुद्धि इत्यादिले युक्त विशिष्ट गराएर
अमुक भनेर भन्न सक्ने गराउन इच्छा गरेका भगवान श्रीमन्नारायणले बहुव्याकर बहु रूपमा आफू प्रकट हुनको लागि प्रकृतिको अनुसार ती प्रकृतिको अन्तर्यामी भएर भगवानले यो जगतको सृष्टि गरिबक्स्यो। जुन भगवानले, जुन नारायणले, जुन पुराण पुरुषोत्तम भगवानले पुरुषो वै नारायण अकामयत प्रजाः सृजयति भनेर जो कामना गरिबक्स्यो, जुन नारायणदेखि नारायणात् ब्रह्मा जायते, रुद्रो जायते, इन्द्रो जायते, प्रजापति प्रजायते भनेर वेदले भन्छन्, हो तिनै श्रीमन्नारायण भगवान निरुपाधिक समस्त चेतनहरूका आधार उपाय फल नारायण शब्दको अर्थ हो तिनै नारायण। हेर्नुहोस् कृष्ण रूपमा अवतार लिएका ती देवकीका पुण्यका पुञ्ज हे सखी हाम्रा सामने जाँदै गइबक्सिन्छ। सबा अयं यत पदमात्र सूरयो जितेन्द्रिया निरेजितमातरीश्वनः पश्यन्ति भक्त्युत कलितामलात्मना नन्वेष सत्वं परिमाष्टुमर्हति। सबा अयम हे सखी, हे प्रिय सखी, परस्परमा संवाद गरिबक्सिँदैछ। स वै निश्चय अयम उनै स भनेको पुराण पुरुषोत्तम भगवान नै, अयम यिनी भगवान नारायण, वै निश्चय नै यी भगवान श्रीकृष्ण उनै पुराण पुरुषोत्तम विराजमान भइबक्सिन्छ। जसलाई अत्र सूरयः जितेन्द्रियाः निर्जितमातरीश्वनः भक्ति उत्कलित अमलात्मना यत्पदं पश्यन्ति ननु एष स एष सत्वं परिमाष्टुम अर्हति। अत्र भनेको यो भारत भूमिमा, यो कर्म भूमिमा जितेन्द्रिया जितेका छन् शब्दादि विषयबाट इन्द्रियलाई, जसले शब्दादि विषयबाट प्रत्याहृत गरेका छन्, आफूतर्फ अन्तर्मुखी गराएका छन् इन्द्रियलाई, जसले इन्द्रियका विषय भगवानलाई बनाएका छन्, जसले त्यस्ता जितेन्द्रिया। इन्द्रियलाई जित्न सकिँदैन, इन्द्रियको विषय भगवानले बनाएछौँ, जित्न सकिन्न। जित्न त प्रयास गर्नुभयो। विश्वामित्र पराशर प्रभृतयः वाताम्बुपर्णाशना तेपि स्त्रीमुखपङ्कजं सुललितं दृष्ट्वैव मोहङ्गताः शाल्यन्नं सघृतं पयोदधियुतं भुञ्जन्ति ये मानवाः तेषामिन्द्रियनिग्रहो यदि भवेत् विन्ध्यस्तरेत् सागरम्। हाम्रा प्रयत्नले साध्य हुन्छ र? यी इन्द्रियका विषयमा भगवानलाई गराएपछि तेषामेव अनुकम्पार्थम् अहम अज्ञानजं तमः नाशयाम्यात्मभावस्थो ज्ञानदीपेन भास्वता भनेअनुसार विषय प्रावण्य रूपी विषयमा आभिमुख्य भइराखेको हो यी मन्द इन्द्रियहरूलाई जब भगवानले प्रत्येक इन्द्रियका मनका वृत्तिमा आफूदेखि बक्सिन्छ त्यति बेला अनि निर्जित मातरीश्वन जितेन्द्रिय भइन्छ। त्यस्ता जितेन्द्रिय प्रत्येक इन्द्रियको विषय भगवानलाई बनाएका जितेन्द्रिय, शब्दादि विषयबाट इन्द्रियलाई भगवत अभिमुख गराएका जो जितेन्द्रिय ती मुनिहरू भइबक्सिन्छ। निर्जित मातरीश्वन प्राणायामद्वारा प्राणलाई आफ्नो वशमा गरेका, स्वाधीन गराएका छन् प्राणलाई, जसले यस्ता सूरयः ज्ञानीहरू विद्वानहरू दोष जान्ने भएका गुणग्राही भएका त्यस्ता महात्मा विद्वानहरूले भक्ति उत्कलिता अमलात्मना भक्तिले उत्सुक भएको निर्मल मन जसको बुद्धि जसको त्यस्तो दृश्यते त्वग्र्या बुद्ध्या शुद्ध बुद्धिले जो देखिबक्सिन्छ। यो सात्विक आहारद्वारा कसैलाई छलछाम नगरेर मायाम न सेवे भद्रमते न वृथा धर्ममाचरे शुद्ध भावम गतो भक्त्या शास्त्रात् वेदमि जनार्दनम भनेर सञ्जयलाई कसले सोधे, हजुरले यसरी भगवानलाई कसरी जान्नुहुन्छ? गावल गणे कतस् काते बुद्धि
यया जसले जनार्दनलाई जान्दछ भन्दा यस्तो गर्छु, मैले छलकपट गर्दिनँ, तामसी आहार लिन्न, सात्विक आहार सेवन गर्दछु, अनि भगवानका भक्तमा, भगवानमा, आचार्यमा सद्बुद्धि गरेका छु र अनि भक्त्या शुद्ध भावम गतो भक्त्या, भक्तिद्वारा मन इन्द्रियका विषयहरू शुद्ध भए अनि भक्त्या अर्थात् शास्त्राद वेदमी जनार्दनम, शास्त्रद्वारा गुरुले अनुकम्पा गरेर दिएको शास्त्रद्वारा अर्थात् वेदैका वेद्य भगवानलाई वेदद्वारा जानिन्छ भने चाहिँ त भक्ति उत्कलिताम अमलात्मना पश्यन्ति यम पश्यन्ति, जसलाई भक्तिले उत्कण्ठित भएको निर्मल बुद्धिद्वारा जसलाई देखिन्छ, मनसी विलसिताक्षणा भक्ति सिद्धाञ्जनेन भने अनुसार भक्ति सिद्धाञ्जनद्वारा जसलाई देख्न सक्छ। निधिमेय महिमानम भुञ्जते एपि धन्य भने अनुसार त भक्ति रूपी सिद्धाञ्जन लगाएपछि भगवानलाई मानव अमूल्य निधि जस्तो पाएर अनि त्यसमा गदगद हुन्छन् भने चाहिँ निर्मल बुद्धिद्वारा सूरयः यम पश्यन्ति, ज्ञानी विद्वानहरूले जुन भगवानलाई अर्थात् यत्पदम जुन भगवानको पाउलाई, जुन भगवानको तद्विष्णु हो परम पद मन्दिर वैकुण्ठलाई अर्थात् पदका उपलक्षणले आश्रयण सौकर्यापादक आश्रित कार्यापादक दिव्य गुण विशिष्ट आपाद चूडा पर्यन्त दिव्य मङ्गल विग्रहलाई परम भोग्य भगवानका दिव्य श्री चरणकमललाई सूर्यहरूले ज्ञानीहरूले पश्यन्ति, जुन पदलाई देखि बक्सिन्छ, साक्षात्कार गरी बक्सिन्छ। यस त्यही उनै भगवान नारायणले सत्वम भनेको हाम्रो मनलाई अन्तस्करणलाई परिमाष्टुम अरति, हाम्रो मनलाई शुद्ध गराउन उहाँ नै योग्य भई बक्सिन्छ। भगवानले नै परम पवित्र भई बक्सिन्छ। भगवानको कृपा नभइकन यो मन शुद्ध हुँदैन। यो मनलाई अति शुद्ध बनाउनको लागि यिनै भगवान नै योग्य भई बक्सिन्छ। हेर्नु सकियो, यस्ता भगवानलाई हामीले देख्न पायौँ माने अत्यन्त दुर्लभ पनि यी भगवानको यो सुन्दर दर्शन, जसको दर्शनले मन पवित्र हुन्छ, यस्ता भगवानको दर्शन हामीले पाएका छौँ। यो अत्यन्त दुर्लभ वस्तुको अपार निधिको प्राप्ति हो। यस्तो बहुमूल्य वस्तु, अति दुर्लभ वस्तु सुलभ भगवान भई बक्सियो। भगवानको निरहेतु कृपा भनेर भगवानको कृपालाई अनुसन्धान गरी बक्सिन्छ। सज्जन वृन्द हो, आज अब समय सकिएको छ। अब यहीँ राखौँ कि हजुरलाई फेरि भोलि निवेदन गरौँला। हरि ओम शान्ति शान्ति शान्ति।